हाय सबैलाई गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात, सबैलाई नमस्कार र महाशिवरात्रिको अवसरमा सम्पूर्ण नेपालीहरूलाई मेरो तर्फबाट सनातनीहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना। शिवरात्रिको पर्व छ, सबैलाई अब रमाइलो। मान्छेले के सोच्छन् भन्दाखेरि शिवरात्रि भनेको गाँजा र भाङ खाने हो। वास्तवमा तिनीहरूले खान्छन् जसलाई गाँजा र भाङको सही अर्थ माइनेमा थाहा छैन। खानु नखानु आफ्नो स्वार्थ, आफ्नो निजी इच्छाको कारण हो। त्यसमा कसैले पनि जबरजस्ती गर्न मिल्दैन। नखानेले खान्छन्, खानेले खान्छन्, खानेले खान्छन्, नखानेले खान्नन्। यस्तै कुराहरू कतिपय सन्दर्भमा आज नागाबाबाहरूको जो फोटो खिच्ने चलन हुन्छ, सायद कसलाई हो सोख हो भरेबाट फेसबुकमा यस्तो संस्कार, यस्तो संस्कृति, यस्तो भनेर ढोल ढिडाङ्रो पिट्ने दिन पनि आउँदैछ। यो नेपालीको शाश्वत सत्य हो। धागी खाना पर्ने विदेशमा तला मरिगा जस्तो गरेर केही गर्नु छैन। बिहान उठ्यो, उज्यालो नहुँदै ड्युटी आयो, बेलुका आँधेर हुँदा कोठामा गयो। त्यही हो, भगवान् पशुपतिनाथले सबैलाई सदबुद्धि दिउन्। नेताहरूले पनि कर्म सम्बन्धी ज्ञान राखुन्। कम्युनिस्टले हुन त धर्म मान्दैन भन्छन्, अब मान्ने कि नमान्ने भन्ने त तिनको इच्छा कुरो हो। तर भगवान् शिवको बारेमा चाहिँ अलिक दुई चारवटा कुरा राख्न मन लागेको थियो। सो प्रकारले मैले दुई चारवटा कुरा राखौँ, यदि मैले राखेका कुराहरू गलत रहेछन्, यदि मिलेन छन्, यदि कहीँ शङ्का स्पष्ट छ भने सुझाव सल्लाह दिनुहोला। यसको लागि म हजुरहरूसितै विनम्र अनुरोध गर्दछु। जति मलाई ज्ञान छ, जति मलाई थाहा छ, त्यति नै म भन्दैछु। अब किराँत धर्ममा भगवान् शिव र पार्वतीलाई परिहाङ र सुनिमा भन्दा रहेछन्। यता तिब्बततिर लगाएपछि पान्ठा भन्दो रहेछ, मलाई पनि थाहा थिएन। त्यहाँबाट आज एउटा हाम्रो तिब्बतीयन साथीले, मैले सोधेँ तिमीहरूले बुद्धिस्ट त बुद्धिस्ट धर्म मान्छौ, तिमीहरूको त्रिपिटकलाई मान्छौ, होइन हाम्रो पान्ठा हो, हामीले पान्ठा पान्ठा भने कुन हो भनेर जब सोधियो, शिव नै हो, शिव र पार्वती नै हो, तिनलाई अलग नामले चिनिन्छ तिब्बतमा। अनि यतातिर भएन भनेर यतातिर यो सिङ्ग्याङ प्रान्ततिर फेरि तिनैलाई अर्को के नाम भन्दै थिएँ, मैले बिर्सिएँ, अहिले भर्खर मैले सोधेँ आऊँ, तर अर्को भिडियोमा चाहिँ अवश्य हाल्छु। कई प्रकारले शिवको नामलाई हरेक ठाउँमा अलग अलग आफ्नो देश अनुसारको, परिवेश अनुसारको नै नाम राखेको रहेछन्। यसको अर्थ कि ईश्वर सर्वत्र व्याप्त हुनुहुन्छ भनेर पनि हामीलाई एउटा प्रकारको, एक प्रकारको हामीलाई चिन्तन र मनन गर्ने हो। शिवरात्रिको दिन भनेको असत्यलाई दबाएर सत्यको विजय भएको दिन, अँध्यारो रात्रिलाई चिरेर सबैको दिन शुभ होस्, सबैलाई सबैको जीवनबाट अँध्यारो दिन जाओस् र उज्यालोले प्रकृष्ट गरोस्। त्यही भन्दै म सम्पूर्ण अलराउन्डर डनमा बस्नेहरूलाई, अलराउन्डर डनको च्यानलमा हेर्नेहरूलाई, अभद्नीहरूलाई सबैलाई शुभकामना। अब योभन्दा बढी के भनौँ त नि सबैलाई। अब हुन त कतिपयलाई आज नागाबाबाहरूको कहानीहरू हाल्छन्, यो यस्तो कुरीति, यो विकृति भन्छन्, नागाबाबा बन्नलाई त्यति सजिलो रहेनछ। म दुई चारवटा कुरा बुझ्दाखेरि मेरै होस उड्यो। घर परिवार त्याग्न भाइ, यस्तो त गलतै हो, यो त सकिँदैन। हामीले उही लास्ट अन्तिम स्थितिमा मात्रै हो त्यस्तो सोच्ने मान्छेले, बाँकी कुरो त राम जाने भैया। जागिर गरेछ, चारैतिर हेर्न पर्ने, मलेसिया जस्तो ठाउँमा सरकारलाई पनि अब एउटा दुईवटा कुरा सुनाइदिउँ। मन त थिएन, तर अब भरत मोहन अधिकारीज्यूको निधनले स्तब्ध पनि बनाएको छ, किनकि उहाँ नै पहिलो व्यक्ति हो कम्युनिस्ट सरकारमा जसले निस्वार्थ रूपले त्यसलाई नै, देशका जनताको हितलाई रोप्नु भएको थियो। अहिलेका कम्युनिस्ट कमाउने झन्डाहरू कम छैनन्, अब तिनको त के भन्ने कुरो भएर, उनको त सदैव पनि सम्मान गरियो। अब मरण रूपमा पनि सम्मानै भयो, किन सबैले उहाँलाई राम्रो भने, सबैले उनलाई कसैले आरोप लगाउन सकेनन्। कारण के हो भन्दाखेरि चाहिँ कर्म, मान्छेले कर्मलाई खेलाँची छान्छन्। अब हिजो रविन्द्र अधिकारी, दुई चार दिन अगाडि रविन्द्र अधिकारीज्यूको अब मृत्यु भयो हस्पिटलमा। हुन त सनातन धर्मले दुश्मनलाई पनि उसको मृत्यु पश्चात बन्धु सम्मान गरेर दाह संस्कार गर्नु, अन्तिम संस्कार गर्नु, यही नै सनातन धर्मको खासियत हो। तर कतिपयले सत्य जानी जानी पचाए के भयो त थाहा भएन। तर हाम्रो माननीय प्रधानमन्त्री ओलीज्यूले पनि भन्नुभएको थियो कि उहाँ निर्दोष हुनुहुन्छ भनेर, यस्तो रहेछ भने उहाँ जीवित छँदा किन भन्नु भएन भन्ने मेरो मनको इच्छा है। कसैलाई पार्टीगत तोक्या होइन, आफू त्यत्तिकै पार्टीमा विश्वास गरिँदैन, कुनै पनि पार्टीमा, त्यो कारणले पनि हो। र साफ साफ स्वतन्त्र कुरो गर्दाखेरि हामी जब विदेशमा बसेर कमाउनेलाई
नेपाल भन्ने चिज, नेपाली भन्ने चिज भनेको नेपालमा सुन्न पाइँदैन, बरु विदेश चाहिँ पाइन्छ। विदेशमा बसियो भने नेपालीलाई कमसेकम नेपाली भन्न त पाइन्छ। यहाँ काङ्ग्रेस, एमाले, कम्युनिस्ट, माओवादी, राजावादी भए केही पनि छैन, स्वतन्त्र नेपाली भन्न पाइन्छ। किन? कारण कि यहाँ राजनीति छैन हामीहरूमा। जब नेपाल गइन्छ नेपालमै हुन्छ, यतिसम्म हुन्छ कि एमालेको बिहामा काङ्ग्रेस जाँदैन, काङ्ग्रेस मर्छ एमाले जाँदैन, सबैले मौज मस्ती नै गर्न यस्तै छ। त त्यही भएर त्यही सुनाइदिउँ साथीहरूलाई, दुई चारवटा कुराहरू मनमा लाग्थ्यो त्यही भएर भनिदिउँ। जागिर खानै पर्ने हजुर, के गर्ने? हिजै कोठामा भिडियो हालौँ भनेको थिएँ, सोचेँ अलगैसित ब्लग हालौँला भन्ने विचार भएर नै आज ब्लग बनाएर, नो एडिटिङ के, बिना एडिटिङकै हालिदिउँ भनेर नै तँ अहिले ड्युटीमै आएर गरेँ हौ। सो भन्नु के छ र, सबैलाई शिवरात्रिको शुभकामना, सबैको जिन्दगीबाट अँध्यारो जाओस्, सबैको जीवनमा उज्यालो आओस्, सबैको जिन्दगी राम्रो होस्, कल्याणकारी होस्। त्यही भन्दै सानो महादेवको मन्त्र उच्चारण गर्दै बिदा चाहन्छु। ओम त्र्यम्बकम् यजामहे सुगन्धिम् पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् निर्तोर्मोक्षीयमामृतात्। नमस्कार सबैलाई, यति भन्दै बिदा चाहन्छु। हस्त नमस्ते, फेरि अर्को ब्लगमा भेटौँला। बा बाई। जय नेपाल भन्न नबिर्सिनुहोस् नि कसैले पनि। बाई। अनि हाँ, साँच्चै मेरो च्यानललाई हेर हजुरहरू त लाइक सब्सक्राइब गर्ने छोड्नु भयो किन हो? यस्तो रिस नराख्नु न कसैले पनि, अरू केही जान्दिनँ मैले त। राटो वचन चाहिँ त्यसलाई जे गर्न मन लाग्छ गर्नुहोस् हजुर, तर त्यो दबिन चाहिँ पर्छ। त्यसलाई ठोक्नुहोस् पिट्नुहोस् मलाई मतलब छैन, तर त्यो दबिन चाहिँ पर्छ। अनि त्यो कालो यतापट्टिको बटन छैन, त्यो औँलो यस्तो औँलो दबाएको चाहिँ, त्यसमा औँलो थित्नुहोस् या त्यसलाई पिट्नुहोस् या त्यसलाई काट्नुहोस् तपाईँहरूको इच्छा, तर त्यसलाई पनि दबाएर छाड्नुहोस्। बाई, नमस्ते।